दर्शकहरू नमस्कार। पूर्णपुष्टि लाइभ संवादमा स्वागत छ। म भोटराज राई। कोरोना विरुद्धको लडाईका बीच 5औं राष्ट्रिय पत्रकारिता दिवस आज परेको छ। नेपालमा पत्रकारहरू पनि कोरोना विरुद्धको लडाईमा सशक्त लागिरहेका छन्। नेपालको कोरोनाको इतिहास र अहिलेको आकस्मिक रूपमा आएको यो संकटको सन्दर्भमा कुरा गर्ने हो भने जुन जिल्लामा हामी यति बेला छौं अथवा उदयपुर जिल्लामा, यो जिल्ला नेपालकै सबैभन्दा बढी संक्रमित भेटिएको ठाउँ पर्छ। उदयपुरको फुल्के त्यो ठाउँ हो जहाँ 28 जना संक्रमित भेटिएको ठाउँ हो। यहाँ निरन्तर कोरोना विरुद्धको लडाई भनौं अथवा पत्रकारिता धर्म निर्वाह गर्न उदयपुरका पत्रकारहरू रात दिन खटिरहेका छन्। उदयपुर जिल्लाको समग्र पत्रकारिता क्षेत्र यो लडाईमा कसरी घुमिरहेको छ, आज त्यो विषयमा कुराकानी गर्नेछौं। यो 5औं राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा पूर्णपुष्टिको स्टुडियोमा अतिथि नेपाल पत्रकार महासंघ उदयपुरका अध्यक्ष भरत खड्का हुनुहुन्छ र यो दिवस खास गरी गोरखापत्र जुन नेपालको एउटा राष्ट्रिय पत्रिका रहेको छ, जुन 1958 वैशाख 24 गतेदेखि सुरु भयो। यसैलाई आधार मानेर यो पत्रकारिता दिवस मनाउन आजभन्दा 5 वर्ष अगाडिदेखि सुरु गरिएको हो र यो सन्दर्भ पत्रकारिता क्षेत्रका लागि महत्त्वपूर्ण रहेको छ। सँगै यो महत्त्वपूर्ण एउटा अवस्था र अवसरको बीच हामी कोरोना विरुद्धमा लडिरहेका छौं। कसरी लडिरहेका छौं, के छ हाम्रो अवस्था, यो विषय आज जोड्दैछौं। म यो कार्यक्रममा अतिथिलाई स्वागत गर्न चाहन्छु। मरेजी स्वागत छ। धन्यवाद भोटराजी। ल सर्वप्रथम 5औं राष्ट्रिय पत्रकारिता दिवसको शुभकामना छ यहाँलाई। धन्यवाद मेरो तर्फबाट पनि र उदयपुरको सिङ्गो पत्रकारिताको तर्फबाट यो 5औं राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा सम्पूर्ण प्रेस जगतलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो दिवस हर्षोल्लासका साथ विशेष कार्यक्रम गरेर मनाउनु पर्ने हामी, तर त कोरोनाको लडाईमा छौं हामी। त वास्तवमा यति बेला हामी कोरोना संक्रमणको लडाईमै छौं। हामी यो युद्धलाई कसरी जित्ने भन्ने हिसाबले हामी पनि लागिरहेका छौं। यस सन्दर्भमा हामीले धेरै कामहरू पनि गरिरहेका छौं। यो कोरोना विरुद्धको अभियानमा हामी उभिरहँदाखेरि यो वर्षको यसपालिको राष्ट्रिय पत्रकारिता दिवस अर्थात् गोरखापत्रको चाहिँ 120औं स्थापना दिवस हामीले भव्यताका साथ मनाउन सकेनौं। खास गरी राष्ट्रिय पत्रकारिता दिवस हामीले भव्यताका साथ मनाउन सकेनौं। भौतिक शरीर हाम्रो उपस्थित हुन सकेन। त्यसो भएकोले गर्दाखेरि यसपटक हामीले यो कोरोना भाइरसको अवस्थाको मध्यनजर गर्दै डिजिटल माध्यमबाट चाहिँ छलफल संवादका कार्यक्रमहरू मार्फत विभिन्न सञ्चार माध्यमहरूमा सूचनाहरू प्रवाह गरेर चाहिँ यो वर्ष यसरी हामीले चाहिँ दिवस मनाइरहेका छौँ। हाम्रो कोरोना विरुद्धको लडाई र यो दिवस सँगसँगै पर्यो भरतजी। अब के छ विशेष सन्देश, के छ? हामीले त लडाई जित्नु छ नि। यो लडाई हामीले जित्नै पर्छ, किनभने अब अरू देशमा के छ कसो छ हामीले धेरै सर्क राख्छौँ। यो चाहिँ हामीले यस वर्ष यो जुन कोरोना भाइरस फैलियो त्यो भाइरसमा आम नेपाली जनताले जित्नुपर्छ। त्यसको लागि सबै पत्रकारहरू जो फिल्डमा हामी खटिएका छौँ, आफ्नो ज्यानको बाजी लगाएर पनि खटिरहेका छौँ। जनतालाई सत्य तथ्य र सूचनाहरू सही ढङ्गले सम्प्रेषण गर्नका लागि हामीले सबै कुरा प्रवाह गरेर पनि यो लडाईँलाई जित्नका लागि, यो लडाईँलाई जसरी पनि हामीले नेपाली पत्रकारिताले अझ बढी जित्नका लागि पनि हामी युद्धमा उभिएका छौँ। यो युद्धको अहिले हामी बीच भागमा छौँ। पक्कै पनि आशा छ हामीले यो चाहिँ युद्ध जित्नेछौँ। त्यसमा पनि अझ भन्नुपर्दा देशकै सबैभन्दा संक्रमित क्षेत्र, संक्रमणको जोखिम उच्च जोखिममा रहेको यो रेड कर्नर लिस्टमा पनि रहेको उदयपुर जिल्ला चाहिँ असाध्यै धेरै जोखिममा रहेको छ। एकैपटक 28 जना देखा परिसके पछाडि यो एपिसेन्टर बनिसकेको यो उदयपुर जिल्लामा हामी छौँ। यसमा अरू जिल्लामा भन्दा पृथक छ। हामी यहाँका पत्रकारहरू फरक ढङ्गले हामी सञ्चालित छौँ र फरक ढङ्गले हामीले यहाँका चाहिँ जोखिम मोलेर रिपोर्टिङहरू गरिरहेका छौँ। अलि बढी यो विषयमा पनि जोडिन्छौँ भरतजी। जस्तो फ्रन्ट लाइनमा पत्रकार खट्नु जरुरी छ, खटिएको छ अहिले अवस्था। जस्तो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी खटिए जस्तै सञ्चारकर्मी फ्रन्ट लाइनबाट खटेर जनतालाई एउटा सूचना सत्य तथ्य ताजा रूपमा अपडेट गराउने काम गरिरहेछन्। बहुतै यो चाहिँ चुनौतीपूर्ण छ हैन। यहाँको स्थिति चाहिँ पत्रकारहरूले कसरी भोगिरहेका छन्, कसरी गरिरहेका छन्?
यो असाध्यै हामी कष्ट दुःख त यतिको दुःख त सायद जिन्दगीमा धेरै पाइएको पनि थिएन जस्तो मलाई पनि अनुभूति भइरहेछ कि यस्तो जोखिम छ। सबै स्वास्थ्य कर्मीहरू सबै चाहिँ सुरक्षा निकायका युनिटहरू अनि कर्मचारीहरू व्यवस्थित ढङ्गले उहाँहरू पुरै सुरक्षा कवचका साथ चाहिँ प्रवेश गरिराख्नु भएको छ। राज्यले उहाँहरूलाई चाहिँ विभिन्न ढङ्गले चाहिँ प्रोत्साहन गरेको छ, इन्सेन्टिभ भत्ताहरू उपलब्ध गराएको छ अनि स्वास्थ्य सामग्री त्यति उपलब्ध गराएको छ। तर पत्रकारहरू चाहिँ त्यो बिना पनि हामी जोखिम मोलेर हामीलाई राज्यले सहयोग नगर्दा नगर्दै पनि हामी त्यो जोखिमलाई मोलेर चाहिँ त्यहाँ चाहिँ काम गरिरहेका छौँ। अवस्था हेर्नु हो भनेदेखि जति स्वास्थ्य कर्मीहरू खटिएका छन्, जति सुरक्षा कर्मीहरू खटिएका छन्, त्यही हिसाबले पत्रकार साथीहरू पनि त्यहाँ खटिएर सूचनाहरू सही ढङ्गले तथ्यमा आधारित रहेर प्रवाह गरिरहनु पर्छ। जनतालाई पल पलको क्षणहरू के हुँदैछ उदयपुरको उदयपुरको यो चाहिँ कोरोना क्षेत्रमा चाहिँ कुन ढङ्गले चाहिँ कार्यक्रमहरू भइरहेका छन्, कुन ढङ्गले गतिविधिहरू भइरहेका छन्, त्यहाँको स्वास्थ्य अवस्था के छ, त्यहाँका जनताका अवस्थाहरू के छन् भन्ने बारेमा चाहिँ एकदमै गहिरो ढङ्गले विश्लेषण गरेर पत्रकार साथीहरूले चाहिँ जोखिम मोलेर त्यहाँका समस्याहरू, त्यहाँका भइरहेका गतिविधिहरू, त्यहाँका जनताका समस्याहरू, आधारभूत समस्याहरूबाट जनताहरू कसरी वञ्चित भइरहेका छन्, यी सबै कुराहरूलाई चाहिँ उजागर गरिरहनु भएको छ। भरतजी, पत्रकारहरूले जोखिम मोलेर काम गरिरहेका छन्। जोखिम मोल्नु पनि किन पत्रकारहरूले? पत्रकार भनेको के त? पहिलो कुरो त हामीले बुझ्नु जरुरी छ। जब हामीले सूचनाहरू सम्प्रेषण गर्न सकेनौँ भने, जनतालाई सूचनाहरू प्रवाह गर्न सकिएन भने, राज्यलाई चाहिँ जनताका आवाजहरू उठान गर्नलाई त्यो ठाउँमा पुर्याउन सकिएन भनेदेखि त त्यो त सञ्चारकर्मी पत्रकारै हुन सक्दैन। यो सूचनाहरू सम्प्रेषण गर्नका लागि र जनतालाई सूचनाहरू प्रवाह गर्नका लागि पत्रकारहरूले खटिरहेका छन्। त्यसो भएकोले गर्दाखेरि यो जोखिम त नमलिकन, कसैले नमलिकन त जनतालाई सचेत कसले गराउने त? राज्यका संयन्त्रहरू त्यो ठाउँमा पुग्न सक्दैनन्, जनताका घर दैलोमा राज्यका संयन्त्रहरू पुग्न सकेका छैनन्। राज्यले चाहिँ त्यो ठाउँमा चाहिँ यो ढङ्गले जानुपर्छ, यी यस्ता समस्याहरू छन् भन्ने कुराहरू प्रवाह गर्न सकिरहेको छैन। एक त राजनीतिक दलहरूसँग वितृष्णा पनि त्यत्तिकै फैलिरहेको छ। राजनीतिक दलहरूले बोलेका कुराहरू, संवादहरू चाहिँ जनताले पत्याइरहेका छैनन्। त्यस कारणले गर्दाखेरि पत्रकारहरूले बोलेका कुराहरू, अखबारमा लेखेका कुराहरू, अनलाइनमा लेखेका कुराहरू चाहिँ जनताले अलिक बढी मात्रामा विश्वास गरिरहेका छन्। त्यो विश्वास दिलाउनलाई सञ्चारकर्मीहरूले खेलेको भूमिकाहरू अत्यन्तै सराहनीय छ। सञ्चारकर्मी यदि त्यो भूमिका निर्वाह गर्न सकेन भने राज्य त कुन अवस्थामा जान्थ्यो एउटा हामी कल्पना गरौँ। त्यो अवस्थामा जानबाट चाहिँ सञ्चारकर्मीहरूले चाहिँ बेला बेलामा झकझकाउनु जरुरी छ। यो लडाइँमा पत्रकारहरूको सबैभन्दा बढी सचेतनाको हिसाबले के कुरामा बढी योगदान रह्यो? सचेतनाको हिसाबले चाहिँ बढी मात्रामा अब हामीले भन्नै पर्छ, यो असाध्यै ठुलो समस्या थियो। त्यहाँनिर जुन ठाउँमा सङ्क्रमित क्षेत्रमा चाहिँ हामी पुगिरहेका थियौँ, त्यहाँको अवस्था हेर्दाखेरि सामाजिक कुराहरूलाई हेर्ने भनेदेखि असाध्यै जटिलता कुराहरू थियौँ होइन। त्यहाँ जातीय कुराहरूलाई पनि बढी मात्रामा उठान गरिरहेको अवस्था पनि थियो। ती कुराहरूलाई हामीले सहज ढङ्गले सरलीकरणले हिसाबले चाहिँ हामीले चाहिँ पत्रकार साथीहरूले चाहिँ यो जातीय दङ्गाहरूलाई फैलाउन नदिनका लागि सञ्चारकर्मीले सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। राज्यका संयन्त्रहरूले त्यो ढङ्गले बरु परिचालन हुन सकेन, तर पत्रकारहरू यति संवेदनशील भए त्यस्तो सामाजिक कुराहरूलाई, यो चाहिँ जातीय दङ्गाहरू फैलिनु दिनलाई यो पटक चाहिँ सबैभन्दा बढी पत्रकारहरूले भूमिका निर्वाह गरे। एउटा कुरा। अर्को कुरा के छ भनेदेखि त्यहाँका समस्याहरू, जनताहरू कुन ढङ्गले त्यहाँ पीडित भए, त्यहाँ चाहिँ उपचारको पद्धतिहरू कुन ढङ्गले भइरहे, त्यहाँका सुत्केरी महिलाहरू, गर्भवती महिलाहरूको अवस्था के रह्यो भन्ने कुराहरू र त्यो सिल गरिसके पछाडि, कोरोना सङ्क्रमित क्षेत्रको सिल गरिसके पछाडि चाहिँ अवस्था कस्तो रह्यो भन्ने बारेमा चाहिँ पत्रकारहरूले चाहिँ नियमित रूपमा सूचनाहरू प्रवाह गरे। यो सूचना प्रवाहले गर्दा जनतालाई सचेतीकरण काममा सहयोग गर्यो। अर्को कुरा, जनता त्यहाँको समस्याको बारेमा चित्रण गरिसके पछाडि रोकथामका कुराहरू हामीले बढी मात्रामा ल्यायौँ। यो ढङ्गले सावधानी अपनाउने भन्ने कुराहरू सचेतीकरणको बाटोमा चाहिँ सबैभन्दा बढी पत्रकारहरूले भूमिका निर्वाह गरेको। यी 3-4वटा कुरामा चाहिँ पत्रकारहरूले सचेतनी कामहरू चाहिँ अलिक बढी मात्रामा गरेको भन्ने कुरा मेरो बुझाइ छ। अवश्य नै एउटा पत्रकार आचार संहिता छ, एउटा पत्रकारिताहरूको पनि आफ्नै धर्म अनि आफ्नै मर्म पनि छ होइन। पत्रकारिताले एउटा विवेकता प्रयोग गरेर गर्नुपर्ने कुराहरू, जसरी यहाँले भन्नुभयो उदयपुर जिल्लाको हकमा यति ठुलो एउटा नेपालकै निम्ति सम्पूर्ण क्षेत्रले ठाउँ रहेको घटना हो र अहिलेसम्म एउटा पत्रकारिताले यसलाई सही ट्र्याकमा उसो भए लग्नलाई ठुलो भूमिका खेलेको छ। ठुलो भूमिका हो एकदमै। यसमा बिचमा सूचना सम्प्रेषणको हकमा
अब ताजा खबर, चुस्त दुरुस्त खबर, सत्य तथ्य खबर प्रवाहमा कति चुनौतीहरू परे, कति सारा अप्ठ्यारो परे, भने बेला सूचना नपाउने समस्याहरू होलान्, यति बेलाको लकडाउनको स्थिति छ, यो अलिकति समस्या हामीले भोगेका कुराहरू के त्यो पनि कुराहरू। अब यो समस्याको बारेमा धेरै ठुलो समस्या छ। यसको विषयमा पत्रकार महासङ्घ आफैले छुट्टै एउटा चाहिँ उदयपुरको समस्या, यो वर्ष हामीले खेल्नु परेको समस्या, भोग्नु परेको समस्याको बारेमा छुट्टै समीक्षा गर्न चाहन्छ। यति ठुलो समस्या र सङ्कटका बीच हामीले काम गरेका छौँ। एउटा सूचना सही ढङ्गले सम्प्रेषण गर्नका लागि हामीले चाहिँ सूचनाहरू पाइ नरहेको अवस्था, एउटा कठिन अवस्था छ। पत्रकार साथीले एउटै सूचना सङ्कलन गर्नको लागि धेरै चाहिँ आफ्नो टेलिफोनबाट चाहिँ खर्च गरिराख्नु पर्ने अवस्था, यता टेलिफोन गर्ने उता टेलिफोन गर्दा कहाँबाट आउँछ सूचना भन्ने कुराहरू होइन, भूगोलमा जाने कुराहरू त छँदैछ। टेलिफोन त्यसलाई पुष्टि गर्ने निकायहरूले पनि टेलिफोनहरू नउठाउँदाखेरि हामीले त्यो सङ्कट बेहोर्नु पर्यो। यसको विषयमा हामी छलफल र संवाद अनि त्यस पछाडि गएर छुट्टै ढङ्गले चाहिँ कुनै समीक्षा गर्ने नै छौँ। तर हामीले सूचनाहरू सम्प्रेषण सूचनाको हक त असाध्यै ओझेलमा पर्यो। हामीले यो सङ्कटको बेला हामीले सूचनाको हकका चाहिँ प्रभाव हामीले चाहिँ प्रयोग गर्न सकेनौँ। जनताहरूलाई सूचना सही ढङ्गले दिने प्रयास गर्दा गर्दै पनि सम्बन्धित निकायका चाहिँ गैर जिम्मेवारी काम। कठिनाइ कहाँबाट आयो जस्तो लाग्छ? यो कठिनाइ वास्तवमा चाहिँ यो संयन्त्र हाम्रो कमजोर भयो। यो जुन विपदको कुराहरूमा चाहिँ सूचनाहरू प्रवाह गर्ने जिल्ला प्रशासनले गर्छ, यसको नेतृत्व जिल्ला प्रशासनले गर्छ। जिल्ला प्रशासनले चाहिँ कम्तीमा पनि यो बेला चाहिँ सूचना प्रवाह गर्नको लागि छुट्टै डेस्क तयार गर्नु पर्थ्यो। जे छ भइरहेका गतिविधिहरूका बारेमा चाहिँ पत्रकारहरूलाई र आम नागरिकलाई चाहिँ सचेत बनाउनको लागि चाहिँ छुट्टै एउटा चाहिँ डेस्क तयारी गरेर चाहिँ सूचनाहरू प्रवाह गर्नु पर्थ्यो। त्यो हुन सकेन। स्थानीय प्रशासन मात्रै नभनौँ भरतजी, स्थानीय सरकारहरू पनि भनौँ 8 वटा छन् होइन, यताबाट स्थानीय सरकारको तर्फबाट चाहिँ कतिको आयो सूचनाहरू, कतिको सहजता देखियो? होइन, मुख्य कुरा त स्थानीय प्रशासनले नै गर्नु पर्थ्यो। त्योसँगै हामीले जोड्नै पर्छ त्यो त। किनभनेदेखि त्यो स्थानीय तहहरूबाट पनि भएन। हामीले प्रयास गऱ्यौँ, हामीले भनेका पनि छौँ कि कम्तीमा पनि यो बेलाको सूचना भनेको कुनै लुकाउनु पर्ने सूचना होइन। यो बेला चाहिँ कुनै सङ्कटकालको बेला होइन। यो बेला चाहिँ जनतालाई अधिकतम मात्रामा सूचना प्रवाह गरेर चाहिँ सचेतीकरण गर्ने, उनीहरूलाई जागरुक बनाएर चाहिँ यस्ता घरबाट बाहिर ननिक्ल, यो चाहिँ महामारी हो, यसलाई चाहिँ घरभित्रै बसेर जितिन्छ भन्ने कुराहरू सूचना अधिकतम मात्रामा सम्प्रेषण गर्नुपर्ने, यति बेला त्यो लुकाउनु पर्ने अवस्था होइन। किनभने यो बेला चाहिँ त्यो सूचना प्रवाह गर्नको लागि स्थानीय तहहरूले पनि चुके। उनीहरूले पनि हामीलाई सूचनाहरू प्रवाह गर्न दिएनन्, रोके। उनीहरूले चाहिँ टेलिफोनहरू गर्दाखेरि फोन नउठेको समस्या एकातिर छ भने अर्कोतिर इमेल इन्टरनेट मार्फत पनि प्रयोग गर्न सकिन्छ। ती पनि साधनहरू प्रयोग गर्न दिएनन्, अर्थात् प्रयोग गरेनन्, उनीहरूले दिएनन्। नदिएकै कारणले गर्दाखेरि हामीले सूचनाहरू चाहिँ प्रवाह गर्न जति सकिन्थ्यो त्यो गर्न चाहिँ अलिकति केही समस्याहरू भयो। तर जति समस्या थियो त्यो समस्याका बावजुद पनि उदयपुरको पत्रकारले उत्कृष्ट रिपोर्टिङ गरे। समस्याहरूको बिचमा पनि उदयपुरको पत्रकारिता क्षेत्रले, उदयपुरका पत्रकारहरूले सूचनाहरू जनतालाई सही ढङ्गले प्रवाह गर्न सफल भए, उत्कृष्ट नै काम गरे। यसमा त मैले सल्युट गर्नैपर्छ। उदयपुरको पत्रकारिता क्षेत्रले योचोटि गरेको योगदानलाई हामीले सम्मान गर्नैपर्छ। भरतजी, पत्रकारिता क्षेत्रमा पत्रकारहरूले आफ्नो एउटा सामाजिक उत्तरदायित्वलाई, आफ्नो कर्तव्यलाई, जनताको सुसूचित हुने अधिकारलाई छातीमा राखेर जसरी काम गरिरहेको छ, जोखिम लिएर काम गरिरहेको छ, सायद पत्रकारहरूले यसको मूल्याङ्कन उचित ढङ्गले होस् भनेर आफूले भनिरहँदैन होइन, यो उसले आफ्नो जिम्मेवारी ढङ्गले गरिरहेको छ। यद्यपि हो चाहिँ के हो भने पत्रकार भनेको यो जिम्मेवार एउटा क्षेत्र, यो देशको, यो राष्ट्रको, यो महान एउटा चाहिँ कर्म गरौँ भनेर जसरी अग्रपङ्क्तिमा लडिरहँदाखेरि एउटा लडाइँ हो, अदृश्य लडाइँ हो। यसमा पत्रकारहरूको ज्यान पनि जान सक्छ नि, जान सक्छ नि होइन। त्यसप्रति चाहिँ राज्य के बढी उत्तरदायी हुनु पर्दैन कि एउटा स्वास्थ्य इन्सुरेन्सको कुराहरू हुँदैन, राज्यहरूको त्यस्तो जिम्मेवार हुनु पर्दैन? महासङ्घको पनि यसमा त आवाज त हुन्छ नि। वास्तवमा यो चाहिँ यति बेला यो सङ्कटको बेलामा पत्रकारहरूले जोखिम मोलेको कुरा होइन। राज्यले चाहिँ एउटा खालका व्यक्तिहरूलाई, एउटा खालका मान्छेहरूलाई चाहिँ यति धेरै प्रोत्साहन र सहयोग गरिरहेको अवस्थामा चाहिँ पत्रकारहरूको लागि राज्य चाहिँ निरीह नै भन्यो। योचोटि राज्यले चाहिँ हामीलाई चाहिँ त्यति त्यो सम्मान दिन पनि सकेन र पत्रकारहरूलाई समेट्नुपर्छ। पत्रकारहरूलाई चाहिँ उनीहरूको पनि समस्या छ, उनीहरूको स्वास्थ्यमा समस्या छ, उनीहरूको परिवारमा समस्या छ भन्ने कुराहरू बुझ्न चाहेन र बुझेन पनि। पत्रकार महासङ्घले हामीले पटक पटक केन्द्रदेखि लिएर जिल्लादेखि लिएर केन्द्रसम्म
को चाहिँ हाम्रो नेटवर्क जुन पत्रकार महासङ्घ छ, पत्रकार महासङ्घले पटक पटक यो विषयमा उठाएको छ कि कम्तीमा पनि अहिले तत्काल केही ठुलो गर्न नसके पनि यो कोरोना अवधिभरको चाहिँ एउटा बिमा कार्यक्रम लागू गर्नुपर्छ, जसले गर्दा पत्रकारहरूको सुरक्षा ग्यारेन्टी हुन्छ। यदि पत्रकारलाई केही त्यस्तो समस्या परिहाल्यो भने पनि कम्तीमा पनि उसका परिवारहरूलाई चाहिँ सहज हुन्छ भनेर चाहिँ हामीले बिमा कार्यक्रमहरू जोरदारका रूपले उठाएका छौँ र अहिलेसम्म त्यो कुराहरूलाई त्यति धेरै सम्बोधन भएको छैन। तर अहिले मैले सुन्दैछु पछिल्लो समयमा अब चाहिँ केही मात्रामा सम्बोधन गर्ने कुराहरू भएको छ, तर यो समय चाहिँ भइसकेको छैन, तर घड्किसकेको समय। किन सुरुदेखि गर्न पाए अब अझ यसलाई गर्न सकिन्थ्यो र अहिले पनि केही छैन, केही हुन्छ नि, अझै पनि समय त छ, किनभने लकडाउन थपिँदै गएको छ, यो सङ्क्रमणको सङ्ख्या बढ्दै गएको छ। यद्यपि यो अवस्थामा पनि तत्काल, तर यो ढिलो गर्न हुँदैन, तत्काल गर्न सक्यो भने पक्कै पनि त्यसले चाहिँ अलिकति भयो। भरतजी, पत्रकारहरूलाई सम्मान चाहिएको छैन, सुरक्षा चाहिएको। एउटा राम्रो मास्क सम्म प्रयोग गर्न नपाएको त्यो पीडा छ नि हामीसँग, एकदमै छ, पत्रकारहरूसँग एकदमै छ। त्यो त किन यस्तो भयो होला नीति हेरौँ। अब त्यही त, यो राज्यले हामीलाई सम्मान देऊ भनेको होइन। सम्मान त त्यति बेला हुन्छ जति बेला चाहिँ काम गरेको त्यति बेला मूल्याङ्कन होला, पत्रकारले कुन ढङ्गले चाहिँ भूमिका खेले र यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्न सक्यो र कोरोना जित्न सक्यो भन्ने कुराहरू पछिल्लो पिँढीमा चाहिँ अब समीक्षा होला, राज्यले गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर यो बेला कम्तीमा पनि मैदानमा खटिएका साथीहरू जसले गर्दाखेरि आज त्यहाँका समस्याहरूका कुराहरू कोरोनाको बारेमा चाहिँ पत्रकारहरूले उजागर नगरेको भएदेखि त्यही अनुसारको अभियानहरू सञ्चालन गर्न कठिन हुन्थ्यो। राज्यलाई चाहिँ नीति निर्माण बनाउनलाई राज्यका व्यवहारको हिसाबले, राज्यको व्यवहारको हिसाब गर्ने हो भने यति बेला राज्यको चाहिँ अङ्गहरूको रूपमा हामीले हाम्रो ठाउँमा प्रशासनलाई पाउँछौँ होइन, अनि स्थानीय सरकारहरू छन्, उनीहरूको व्यवहार हेर्ने हो भने पत्रकारहरू किन फिल्डमा खटिराख्नु पर्यो, नखट्दा पनि हुन्छ, घरमा चुप लागेर बसी हुन्छ जस्तो व्यवहार त देखियो नि, देखिएको हो त्यो त होइन। पत्रकारहरू बसी हुन्छ घरमा, सूचना किन प्रवाह गर्नु नगरी हुन्छ भन्ने जस्तो व्यवहार चाहिँ देखियो होइन। नियत के थियो त्यो हामीले थाहा पाइएन, तर पत्रकारिताको अनुभव गर्दाखेरि बसी हुन्छ भने थियो। तर पत्रकार बसे त हुन्थ्यो नि त, तर पत्रकार बस्न सकेन। पत्रकार बसेको भए त यो त यति बेला त मान्छे त कति मरिसक्थे, कति यो चाहिँ सङ्क्रमण कति फैलिन्थ्यो भन्ने कुरा त यो अहिले हिसाब किताब गर्नै सकिँदैन। किनभने यो सूचनाहरू हामीले सम्प्रेषण नगरे बादेखि यस विषयमा चाहिँ जनतालाई जागरुक नगर्दै बादेखि यो समस्या छ, यसरी घरभित्र बस भनेर चाहिँ पत्रकारले विभिन्न माध्यमहरूबाट चाहिँ सूचनाहरू सम्प्रेषण नगरे बादेखि त्यो जनताहरू बाहिर निक्लिन्थे, फिल्डमा निक्लिन्थे, त्यो सङ्क्रमण कति फैलिन्थ्यो, कति मान्छे मर्थे, त्यसको हिसाब किताब खै त, हिसाब किताब राख्नु पर्थ्यो, त्यो त बुझ्नु पर्थ्यो। पत्रकारकै कारणले गर्दाखेरि अहिले जति सङ्क्रमणहरू छ त्यो सङ्क्रमण चाहिँ बढ्न नदिएको कुरा चाहिँ पत्रकारले नियन्त्रणमा ठुलो हिस्सा एउटा योगदान सञ्चार क्षेत्रको पनि रह्यो, जति राज्यको रह्यो पत्रकारिता क्षेत्रको रह्यो, छुट्टै छ। यो छुट्टै पत्रकार महासङ्घ पनि गरेको एउटा मूल्याङ्कन रहेको छ, एकदमै हो। अब अझै पनि बाँकी छ भरतजी, जस्तो सङ्क्रमणको चाहिँ उच्च जोखिम अझै टरेको छैन, लकडाउन जारी नै छ, अझै थपिएको स्थिति छ। अब पत्रकारहरूले आफूले कसरी भूमिका खेल्ने, एउटा पत्रकार महासङ्घ एउटा छाता नेतृत्व संस्था हो र अब गर्दाखेरि राज्यले के गर्नुपर्छ पत्रकारको हिसाबमा? होइन, पहिलो कुरो त अब राज्यले चाहिँ मेरो आह्वान पनि हो, पत्रकार महासङ्घ उदयपुरको शाखातर्फबाट आह्वान पनि गर्न चाहन्छु कि तत्काल यो बिमाको कार्यक्रम लागू गरिदिनुपर्छ, जसले गर्दाखेरि आम पत्रकारहरूले चाहिँ निर्भीकताका साथ चाहिँ आफ्नो चाहिँ सूचनाहरू सम्प्रेषणहरू जनतालाई सुसूचित गराउने काममा गर्छन्। यो एउटा कुरा पहिलो विषय हो। भनेदेखि अब सञ्चारकर्मीहरू अहिले जोखिम मोलेर पनि काम गरेका छन्, त्यसका बावजुद धेरै समस्याहरूमा पनि हुनुहुन्छ। उहाँहरूलाई स्वास्थ्य सामग्री, सुरक्षा कवचका कुराहरू छन्। अब यही हिसाबले भनेदेखि अब राज्यले यो चाहिँ मिडिया हाउसहरूलाई, अब यति बेला बजार व्यवसायहरू बन्द भइरहेको अवस्था छ, यसले गर्दाखेरि मिडिया हाउस बन्द हुने अवस्थामा पनि छन् होइन। राज्यले चाहिँ यति बेला चाहिँ मिडिया हाउसहरूलाई चाहिँ केही सहयोग गर्नै पर्ने अवस्था छ। यदि राज्यलाई चाहिँ सञ्चार क्षेत्र चाहिन्छ भनेदेखि मिडियाहरूलाई बचाउनु पर्छ भन्ने लाग्छ भनेदेखि चाहिँ यो हाम्रो अभियान पनि हो कि मिडिया हाउसहरू चाहिँ बचाउनु पनि पर्छ, राज्यको त्यो दायित्वभित्र पनि हो। किनभने मिडिया हाउस बचाउन सक्यो भने मात्रै यी यावत गतिविधिहरूलाई चाहिँ मिडिया हाउसहरूले बाहिर ल्याइदिने हो। त्यस कारणले गर्दाखेरि मिडिया हाउसहरूलाई बचाउनको लागि र आम पत्रकार, पहिलो कुरो त पत्रकार पनि बचाउनु पर्यो। त्यो पत्रकार बचाउनको लागि पनि राज्यले चाहिँ छुट्टै पत्रकारहरूको लागि प्याकेज केही घोषणा गर्नै पर्छ र आम सञ्चारकर्मीहरूलाई त्यो गर्न सक्यो भने अझ धेरै सूचनाहरू शक्तिशाली सशक्त ढङ्गले निकाल्न सकिन्छ, बाहिर प्रवाह गर्न सकिन्छ। यसो गर्यो भने राज्यले एउटा पत्रकारहरूलाई गरेको सम्मान पनि हो र हामीले पनि
राज्यले कम्तीमा पनि यो ढङ्गले गरौँ, अझ हामीले चाहिँ यसलाई चाहिँ थप प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्छ भन्ने कुरामा हामीलाई पनि प्रोत्साहन मिल्छ। त्यसो भएकोले गर्दाखेरि राज्यले चाहिँ पत्रकारहरूलाई विशेष प्याकेजकै रूपमा केही गतिविधिहरू ल्याउनुपर्छ। त्यो सँगै अब पत्रकारका सुरक्षाका कुराहरू जोडिएर आउलान् होइन। सञ्चारकर्मीहरूका कर अहिले अब त्यति धेरै कर छ, त्यो कर छुटका कुराहरू होलान्, रोयल्टी मिनाका कुराहरू होलान्, त्यसै गरी अब प्रेसको पत्रकारिता पेपरका कुराहरू होलान्, टेलिफोन नेट जस्ताका समस्याहरू हुन्छन्। यो अवधिमा कम्तीमा पनि राज्यले ती कुराहरूलाई सम्बोधन गर्न सक्यो भने आम सञ्चारकर्मी र आम पत्रकार आम मिडिया हाउसहरूलाई पनि एउटा सहयोग मिल्नेछ। राज्य त्यो प्रति जिम्मेवार बन्नुपर्छ भन्ने हाम्रो भनाइ। यो ठाउँबाट पत्रकारहरूलाई यहाँको विशेष आह्वान, सल्लाह, सुझाव र केही भन्न पर्ने आवश्यकता लागेको कुरा के छ? यो बेला अब लकडाउन बढिरहेको छ, समस्या अझ थुप्रिँदै गएको छ, अझ बढ्दै गएको छ। यो जोखिम मोलेर पनि आम सञ्चारकर्मीहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ यसप्रति नेपाल पत्रकार महासमुदायको शाखा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छ। यो समस्याका बिच पनि पत्रकार साथीहरूलाई म फेरि पनि अपिल गर्न चाहन्छु। पहिलो कुरा, तपाईँहरू आफू जोगिनुपर्छ। तपाईँहरूको शरीर रहेन भनेदेखि पक्कै पनि सूचनाहरू जनतालाई पुर्याउन सकिन्न। त्यस कारणले आफू बच्दै, आफू सुरक्षित हुँदै, आफ्ना परिवारको पनि भविष्य सोच्दै सूचनाहरू सम्प्रेषण गरिदिनुहोस्। यसको मतलब फेरि मैले सूचनाहरू सम्प्रेषण नगर्नुहोस् भन्दिनँ। सूचनाहरू तपाईँले सम्प्रेषण गर्नुपर्छ, तर जोगिएर सूचनाहरू सम्प्रेषण गर्नुपर्छ। यस्तो बेला त राज्यले हामीलाई हेरेको छैन। अहिले नहेरिरहेको अवस्थामा पनि पत्रकारहरूले आफ्ना धर्म पेसालाई अझ कम्ती महासंघसँग कोअर्डिनेसन गर्दै यो जनतालाई चाहिँ सही सूचनाहरू सम्प्रेषण गर्नका लागि चाहिँ राज्य र जनताप्रति सबैप्रति उत्तरदायी भूमिका निर्वाह गर्नलाई आम सञ्चारकर्मी, आम चाहिँ मिडिया हाउसमा आबद्ध रहेका सबै पत्रकार साथीहरूलाई चाहिँ हार्दिक अपिल गर्न चाहन्छु। दर्शकहरू, अहिले हामी नेपाल पत्रकार महासङ्घ उदयपुरका अध्यक्ष भरत खड्कासँग 5औं पत्रकारिता राष्ट्रिय पत्रकारिता दिवस को सन्दर्भमा र कोरोनासँगको एउटा पत्रकारिता क्षेत्रको लडाईँको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हामी पत्रकारिता क्षेत्र एउटा सञ्चार जगत, अरूको पीडा, अरूको समस्या जसको प्रतिनिधि आवाज भनेर बनेर बोलिराख्ने र आफ्नो कलमको माध्यमबाट, आफ्नो क्यामेराको माध्यमबाट दृश्यहरूमा उतार्ने, आफ्नो आवाजको रूपमा त्यो बाहिर उतार्ने यो कर्म गरिरहँदाखेरि पत्रकारिता क्षेत्रभित्रको पनि आफ्नै समस्याहरू छन्। जुन समस्याहरू निहाल्ने र त्यसको विषयलाई सम्बोधन गर्ने भनेको नेपाल पत्रकार महासङ्घ हो। र यो आज एउटा अवसरमा हामीले यो विषय पनि जोड्यौँ। खास गरी उदयपुर जिल्लालाई अहिले यो कोरोनाको यो विशेष एउटा राष्ट्रिय एउटा समस्या, एउटा ठुलो राष्ट्रिय विपदको रूपमा लिइराखिएको छ। उदयपुर जिल्लालाई विशेष ढङ्गले पनि हेरिराखिएको छ। यो अवस्थामा स्वयं यहाँका भुक्तभोगी पत्रकारहरू र स्वयं पत्रकार यहाँ साँच्ची छ। यो विषय हामीले तपाईँहरूको समक्ष केही विषय जोड्ने प्रयास गरेका छौँ र हामी अन्त्यमा छौँ। भरतजी, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। सबैको जिज्ञासा र चासो अहिले उदयपुरको भुल्के केन्द्र रहेको छ र एक दुईवटा कुरा गरौँ। उदयपुरको नामै पनि हाउगेजीको रूपमा अहिले विभिन्न ठाउँको व्यवहारले प्रस्तुत गरेको छ। यहाँका बिरामीहरूले हस्पिटलहरूमा उपचार नपाउनेदेखि लिएर उदयपुरबाट आएको भन्ने बित्तिकै त्यो उदयपुरको भुल्के भन्ने पनि छैन, उदयपुरबाट आएको भन्ने बित्तिकै क्वारेन्टाइनमा बसाउने, हाम्रै मिडियाहरूमा पनि त्यसको उदयपुर र शीर्षकलाई चाहिँ हाइलाइट गरेर अलिकति बढी त्रास फैलाउने, जसको कारण नेगेटिभ असर उदयपुरवासीलाई परिरहेको छ। त्यो हामीले बारम्बार न्युजहरू लेख्नु परिरहेको स्थिति छ। अब यो अवस्था हो कि होइन, यो सन्दर्भमा चाहिँ अब एउटा पत्रकार महासङ्घले कसरी मूल्याङ्कन गरिरहेको छ? सँगै एउटा सूचना पनि यहाँले एउटा प्रवाह गरिदिनुहोस्। यहाँ स्वयं पनि विशेष रिपोर्टिङमा खटिराख्नु परेको छ। उदयपुरको कोरोना सङ्क्रमणको अवस्था के हो? अब उदयपुरको कोरोना सङ्क्रमणको अवस्था अहिले चाहिँ स्थिर छ। यो बढेको पनि छैन। घट्ने क्रम चाहिँ केही घटेकै छ, किनभने 6 जना साथीहरू फर्किसक्नु भयो, त्यसले यो घटेको छ। यो बढी मात्रामा हाउजे कसले फिजायो, कुन ढङ्गले फिजियो, किन फिजियो भन्ने कुराहरू चाहिँ अब यो छलफलको विषय बनाउनु पर्ला। तर जति फिजाउनु यो चाहिँ यो ढङ्गले जानुपर्छ भन्ने मलाई लाग्दैन। यो असाध्यै बढी मात्रामा हाउजे कतै हाम्रै मिडिया क्षेत्रबाटै पो फैलाइयो कि यो विषय? होइन, हामीले फिजाएकै होइन। यो चाहिँ गलत। अहिले सामाजिक सञ्जालहरू बढी मात्रामा दुरुपयोग भइरहेका छन्।
यो सामाजिक सञ्जालको दुरुपयोगको कारणले गर्दाखेरि बढी बेसी मिडिया हाउसहरू त संवेदनशील भएर जिम्मेवार ढङ्गले प्रस्तुत भएका छन् यो अवधिमा त। त्यसले गर्दा मिडिया हाउसले फैलाएको होइन। यो चाहिँ घटाउनको लागि, यो चाहिँ रोग नियन्त्रणको लागि चाहिँ मिडिया हाउसहरूले चाहिँ भूमिका खेलेका हुन्। यस कारणले गर्दाखेरि अब यो हाउगेजीलाई चाहिँ नियन्त्रण गर्नलाई, हाउगेजीहरूलाई चाहिँ रोक्नका लागि चाहिँ अब राज्यका निकायहरू नै परिचालित हुनुपर्छ। यो अनावश्यक हल्लाहरूपछि अब यो सँगै संवेदनशील त राज्य नै हुनु पर्यो मेन कुरा त। किनभने अब बिरामीहरूले उपचार गर्न जाँदाखेरि चाहिँ उदयपुर भएकै कारणले गर्दाखेरि उपचार गर्न नपाउने कहीँ यो हाडी यो जात्रा कहीँ हुन्छ, यस्तो पनि कहीँ हुन्छ। यो त जिम्मेवार निकायले त त्यस्ता निकायहरूलाई त कारवाही गर्नुपर्ने अवस्था आइसक्यो अब त। कि उदयपुरको नागरिकहरू चाहिँ अब कोरोना लागोस् नलागोस् कुनै सरकार विषय भएन, जाने बित्तिकै चाहिँ उपचारबाट चाहिँ वञ्चित गराउने, अपरेसन थिएटरभित्र छिराइसके पछाडि चाहिँ बाहिर निकाल्ने, यो त गलत हो। यस्तो चाहिँ गैर जिम्मेवारी काम, यस्तो चाहिँ बदनियतपूर्ण काम चाहिँ गर्ने सम्बन्धित निकायलाई चाहिँ म तत्काल कारवाही गर्नको लागि चाहिँ अपिल पनि गर्न चाहन्छु। यो हाम्रो चाहिँ केही पनि छैन। उदयपुरका जनताहरूलाई कोरोना 28 जनामा देखिएको हो, त्यो 28 जना अहिले क्रमशः घट्दै गएको छ। यो अनावश्यक चाहिँ अनर्गल प्रचारहरू नगरौँ, नियन्त्रण हुँदैछ। हामी अवश्य पनि उदयपुरका जनताहरू यो कोरोनालाई जित्नलाई चाहिँ एकदम सक्षम हुनेछौँ भन्ने मलाई लागेको छ। यसो भएकोले गर्दाखेरि यो हल्लाको पछाडि नलागिकन सबै महानुभावहरूलाई अपिल पनि गर्न चाहन्छु र जहाँ उपचारको लागि जाँदै हुन्छ त्यो उपचार गर्ने निकायलाई पनि अपिल गर्न चाहन्छु कि यो अनावश्यक कुराहरू नलाग्नुहोस्। बिरामी के हो भन्ने कुराहरूको पहिचान, तपाईँहरूका सुरक्षा सामग्रीहरू पनि छन् होइन। अहिले ती उपचारमा खटिएकाहरू जस्तो ती सङ्क्रमित व्यक्तिहरूको उपचारमा त अहिले पनि मान्छेहरू खटिरहेका छन्, स्वास्थ्य कर्मीहरू खटिरहेछन्। ती सामग्रीहरू प्रयोग गरेर तपाईँहरूले चाहिँ उपचारमा प्रयोग गर्न सकिन्छ, उपचार गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यो स्वास्थ्य सामग्रीहरू चाहिँ प्रयोग गर्दै उपचार गरिदिएर एउटा चाहिँ यो बेलाको चाहिँ सहयोग गरिदिनलाई पनि म ती सम्बन्धित स्वास्थ्य संस्थाहरूलाई पनि अपिल गर्न चाहन्छु। भरतजी, संवादका लागि समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। धन्यवाद भोटराजी। यो लोकप्रिय मिडिया मार्फत चाहिँ आफ्ना कुराहरू राख्न दिनुभयो र समग्र उदयपुरको पत्रकारिता कोरोना सङ्क्रमणको समस्याको बारेमा पनि उदयपुरका पत्रकारहरूले खेलेको भूमिकाहरूको बारेमा उजागर गर्ने मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, आज हामीले पत्रकारिताको आफ्नै पनि पीडा हुन्छ, आफ्नै पनि समस्या हुन्छ, तर ती पीडालाई लुकाएर पनि आफ्नो उत्तरदायित्व र विशेष जिम्मेवारी त्यसलाई चाहिँ एउटा विशेष ढङ्गले गहन ढङ्गले निर्वाह गरिरहेको अवस्था जो रहेको छ, यो सन्दर्भ हामी निरन्तर यहाँहरू समक्ष जोड्दै जानेछौँ। यहाँको विषय सवालहरूको विषयमा हरेक विषयहरू यहाँलाई राज्यले कहीँ कतै सूचनाको हक यदि जनताको पुरा गर्न नसक्ने वातावरण बनायो भने पनि पत्रकारहरूले त्यो चिजलाई सहने छैनन्। पत्रकारहरूले आफ्नो ठाउँबाट त्यो चिजलाई परिपूर्ति गर्न यसरी लागि नै रहेका छन्। यो विशेष र विषम परिस्थितिमा पत्रकारहरूले थुप्रै समस्या झेलेका छन्। सहज रूपले यो समय यति बितेको छैन। आज लकडाउनको 44औं दिन बितिसकेको छ। पत्रकारको पनि आफ्नै पीडा छ, आफ्नै परिवार छ, आफ्नै जिम्मेवारी छ, आफ्नै भूमिका धेरै छ, समाजमा उत्तरदायित्व धेरै छ। तर अहिले सबैभन्दा महत्त्वपूर्ण जनतालाई सही सूचना नै हो भन्ने हिसाबले यो लडाइँको पङ्क्तिमा आफ्नो जिम्मेवारी हुन्छ। पत्रकारिता क्षेत्रलाई एउटा सूचना, सही सत्य सूचना सम्प्रेषणको भाग रहेको छ। यो विश्वव्यापी रूपमा एउटा पत्रकारले भएको एउटा महत्त्वपूर्ण जिम्मेवारी हो। यो निर्वाह गर्न उदयपुर चुकेको छैन, उदयपुरको पत्रकारिता चुकेको छैन र अन्य विविध विषयहरू तपाईँहरूसँग अपडेट गराउने हाम्रो प्रयास जारी रहनेछ। यतिन्जेल पूर्णपुष्टि संवाद सुनिन दिनुभएकोमा यहाँहरूलाई धेरैलाई विशेष धन्यवाद। सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै अहिले